मानिलिम रामसँग एउटा सानो बाख्रा फार्म छ। अहिले उसको बाख्रा फार्ममा 100 वटा जति बाख्रा छन् र यही बिजनेसबाट उसको रेगुलर इन्कम आउँछ। अब उसको सपना यो फार्मलाई अझ ठुलो बनाउनु छ। 100 वटा बाख्राबाट बढाएर 500 वा 1000 सम्म बनाउनु छ। प्रोडक्सन बढाउनु छ र आफ्नो बिजनेसलाई अर्को लेभलसम्म लैजानु छ। तर उसलाई यहाँ एउटा ठुलो च्यालेन्ज छ। च्यालेन्ज चाहिँ के भन्दा रामसँग ग्रोथको आइडिया छ, एक्सपिरियन्स छ, बिजनेस चलाउने क्षमता पनि छ, तर फार्म ठुलो बनाउन उसँग पर्याप्त क्यापिटल भने छैन। अब के गर्ने त? अब उसँग दुईटा उपाय छन्। पहिलो अप्सन भनेको सिम्पल छ, उ सिधै बैंकमा गएर लोन निकाल्न सक्छ र त्यो पैसा उसले फार्ममा लगानी गर्न सक्छ। अर्को अप्सन भनेको प्राइभेट वा पब्लिक इन्भेस्टरबाट पैसा उठाएर बिजनेसमा लगानी गर्न सक्छ। हो, अब यहाँबाट सुरु हुन्छ शेयर किनबेचको कुरा। अब तपाईले सोचिरहनु भएको होला एउटा बाख्रा फार्म कसरी स्टक मार्केटसँग रिलेटेड छ भनेर। वास्तवमा यही स्टक मार्केटको फाउन्डेसन हो। फरक यति मात्र हो कि बाख्रा फार्मको ठाउँमा अहिले एप्पल, टेस्ला, कोका कोला वा नेपालका ठूला कम्पनीहरू छन्। उनीहरू पनि कुनै न कुनै समयमा यही प्रब्लमसँग जुझिरहेका थिए। बिजनेस ग्रो गर्न पैसा चाहिन्छ, नयाँ प्रोडक्ट लन्च गर्नुपर्छ, नयाँ फ्याक्ट्री बनाउनु पर्छ, नयाँ टेक्नोलोजीमा इन्भेस्ट गर्नुपर्छ, अर्को देशको मार्केटमा एक्सपान्ड गर्नुपर्छ र यी सबै काम गर्न करोडौंको क्यापिटल चाहिन्छ। अब कम्पनीहरूले हरेक पटक बैंकबाट लोन लिँदैनन्, त्यसैले धेरैले सेकेन्ड अप्सन चुज गर्छन्। उनीहरूले आफ्नो कम्पनीको ओनरशिपलाई धेरै सानो भागमा डिभाइड गर्छन् र ती साना भागहरूलाई नै शेयर भनिन्छ। अनि ती शेयरहरू इन्भेस्टरलाई बेचेर ग्रोथका लागि आवश्यक क्यापिटल उठाउँछन्। यही प्रोसेसलाई ठूलो स्केलमा व्यवस्थित तरिकाले चलाउने सिस्टमलाई नै हामी स्टक मार्केट भन्छौँ। अब सबैभन्दा बेसिक कुराबाट जाउँ, स्टक मार्केट भनेको के हो त? सिम्पल भाषामा भन्नुपर्दा स्टक मार्केट भनेको एउटा बजार हो जहाँ कम्पनीहरूको शेयर किन्ने र बेच्ने काम हुन्छ। र मार्केट भनेको सुन्न साथ हामी तरकारी बजार, शपिङ मल, सुपरमार्केट जस्तो इमेजिन गर्छौँ, किनकि सामान्य मार्केटमा तपाईले पैसा तिरेर कुनै पनि सामान किन्नुहुन्छ। जस्तै तपाई सुपरमार्केट जानुहुन्छ, एउटा फोन वा कपडा किन्नुहुन्छ, त्यसपछि पैसा तिर्नुहुन्छ अनि त्यो सामान तपाईको हुन्छ र ट्रान्ज्याक्सन त्यही सकिन्छ। तर स्टक मार्केटमा तपाईले कुनै पनि फिजिकल प्रोडक्ट किन्नुहुन्न, तपाईले एउटा बिजनेसको सानो हिस्सा किन्नुहुन्छ र यही सानो हिस्सालाई नै शेयर भनिन्छ। अब यसलाई अर्को एंगलबाट सोच्नुहोस्, यदि एउटा कम्पनीलाई 10 लाख बराबरको साना ओनरशिप पिसमा डिभाइड गरियो भने प्रत्येक पिस एउटा शेयर हो। तपाईले त्यसमध्ये एउटा शेयर किन्नु भयो भने तपाई त्यो कम्पनीको सानो ओनर बन्नुहुन्छ। तर यहाँ एउटा कुरा याद गर्नु होला, तपाई त्यो कम्पनीको पुरै ओनर भने बन्नु भएको होइन, तर तपाई केवल कस्टमर पनि हुनुहुन्न। तपाई त्यो बिजनेसको ओनरशिप स्ट्रक्चरको हिस्सा बन्नु भएको हो, किनकि एउटा स्टक केवल एउटा नम्बर होइन, यो एउटा बिजनेसमा भएको तपाईको ओनरशिपको प्रमाण हो। अब अर्को कुरा बुझौं, कम्पनीहरूले शेयर किन बेच्छन् त? अब हामीले बुझिसक्यौं कि शेयर किन्नुको अर्थ बिजनेसको एउटा सानो हिस्सा किन्नु हो। तर यहाँ एउटा इम्पोर्टेन्ट क्वेशन आउँछ, यदि कम्पनी राम्रोसँग चलिरहेको छ भने उसले अरू मानिसलाई ओनरशिप किन बेच्छ त? आफ्नो कम्पनीको हिस्सा अरूलाई किन दिन्छ? यो बुझ्नका लागि हामी फेरि रामको एक्जाम्पलमा फर्क्यौं है त। मानिलिउँ रामको बाख्रा फार्म अहिले राम्रोसँग चलिरहेको छ। उसको बाख्रा फार्ममा 100 वटा जति बाख्रा छन्, कस्टमर फ्लो पनि राम्रै छन् र इन्कम पनि राम्रै भइरहेको छ। अब एक दिन उसले सोच्यो, यदि यो फार्मलाई अझ ठुलो बनाए भने यसबाट अझ धेरै पैसा कमाउन सक्छु, म अझै धेरै बाख्रा पाल्न सक्छु, प्रोडक्सन बढाउन सक्छु र यो बिजनेसलाई ठुलो मार्केटमा लैजान सक्छु। तर उसँग बिजनेस ग्रोथ गर्ने पैसा त छैन। जस्तै नयाँ गोठ थप्न पर्यो, थप बाख्रा किन्न पर्यो, नयाँ कर्मचारी राख्न पर्यो, ट्रान्सपोर्टको व्यवस्था गर्नु पर्यो, मार्केटिङ पनि गर्नु पर्यो। अब रामसँग फेरि दुईटा अप्सन छन्। पहिलो अप्सन भनेको लोन। उ बैंकमा जान सक्छ, बिजनेसको बारेमा एक्सप्लेन गरेर त्यहाँबाट लोन लिन सक्छ र बिजनेसलाई अगाडि बढाउन सक्छ। तर लोनको एउटा डाउन साइड पनि हुन्छ। लोन लिइसकेपछि उसले निश्चित समयमा पैसा फिर्ता गर्नुपर्ने हुन्छ। बिजनेस राम्रोसँग चले पनि नचले पनि लोन टाइममा रिपे गरिरहनु पर्छ। अब अर्को अप्सन छ इन्भेस्टरहरूबाट पैसा उठाउने। उसले भन्न सक्छ मसँग एउटा राम्रो बिजनेस छ, म यसलाई अझ ठुलो बनाउन चाहन्छु। यदि तपाईहरु मेरो बिजनेसमा लगानी गर्नुहुन्छ भने म मेरो बिजनेसको केही हिस्सा तपाईलाई दिन तयार छु। अब यहाँ एउटा इम्पोर्टेन्ट कुरा के हो भने इन्भेस्टरले रामलाई पैसा दिएको होइन, उसले रामको फ्युचर बिजनेस ग्रोथमा इन्भेस्ट गरेको हो। यदि रामको बिजनेस सफल भयो भने इन्भेस्टरहरू पनि सफल हुन्छन्। हो र यही आइडियालाई अब ठूलो स्केलमा इमेजिन गर्नुहोस्। एउटा सानो फार्मको ठाउँमा एउटा ठूलो कम्पनी राख्नुहोस्। जस्तै एउटा टेक्नोलोजी कम्पनी छ,
जोसँग एउटा ब्रिलियन्ट आइडिया छ, उसको प्रोडक्ट राम्रो छ, कस्टमर बढिरहेका छन्, तर त्यो कम्पनी ग्रो गर्नका लागि करोडौं रुपियाँ चाहिएको छ। अब त्यो कम्पनीसँग पनि दुईवटा बाटो हुन्छन्। ऊ बैंकबाट लोन लिन सक्छ वा उसले आफ्नो कम्पनीको केही हिस्सा इन्भेस्टरलाई बेच्न सक्छ। धेरै कम्पनीहरूले दोस्रो बाटो रोज्छन् किनकि यसले कम्पनीलाई ठूलो अमाउन्टमा एकैचोटि क्यापिटल उठाउन मद्दत गर्छ र इन्भेस्टरलाई पनि त्यो कम्पनीको ग्रोथमा सहभागी हुने मौका दिन्छ। अब यहाँबाट नयाँ शब्द आउँछ, आइपिओ, इनिशियल पब्लिक अफरिङ। सिम्पल भाषामा भन्नुपर्दा आइपिओ भनेको कुनै पनि प्राइभेट कम्पनीले पहिलो पटक आफ्नो शेयर आम पब्लिकलाई बेच्ने प्रक्रिया हो। सुरुमा धेरै कम्पनीहरू प्राइभेट हुन्छन्, यहाँ केही फाउन्डर्स हुन्छन्, केही प्राइभेट इन्भेस्टर्स हुन्छन्, तर जब कम्पनी ठूलो हुँदै जान्छ त्यसपछि कम्पनीलाई धेरै पैसा आवश्यक हुन थाल्छ। तब उसले आफ्नो ओनरशिपको केही हिस्सा पब्लिकलाई अफर गर्छ। त्यसपछि सामान्य मानिसहरूले त्यो कम्पनीको शेयर किन्न सक्छन् र यही प्रोसेस पछि कम्पनी स्टक एक्सचेन्जमा लिस्ट हुन्छ। तर यहाँ एउटा कुरा बुझ्नु धेरै जरुरी छ, कम्पनीले शेयर बेच्नुको मतलब उसले आफ्नो बिजनेस बेचिरहेको चाहिँ होइन, उसले केवल ओनरशिपको सानो हिस्सा बेचेको हो। अब बुझौ, तपाईले स्टक किनिसकेपछि चाहिँ के हुन्छ त? जब तपाईले एउटा स्टक किन्नुहुन्छ त्यसपछि तपाई त्यो कम्पनीको शेयर होल्डर बन्नुहुन्छ, अर्थात तपाई त्यो बिजनेसको एउटा सानो ओनर बन्नुहुन्छ। तर यसको मतलब तपाई त्यो कम्पनीको अफिसमा गएर यो काम यसरी गर भन्न चाहिँ सक्नुहुन्न, त्यो कम्पनीको काममा डाइरेक्ट इन्भल्भ हुन पनि सक्नुहुन्न, किनभने तपाई ओनरशिपको केवल एउटा सानो हिस्सा मात्रै हुनुहुन्छ। कम्पनीको दैनिक कामकाज प्रोफेसनल म्यानेजमेन्ट टिमले सञ्चालन गर्छ। तपाईको भूमिका त्यो बिजनेस सञ्चालनमा नभए तापनि यदि त्यो कम्पनीले राम्रो प्रफिट गर्यो, राम्रो पर्फर्मेन्स दियो भने त्यसको फाइदा तपाईलाई पनि हुन्छ र यदि कम्पनीले राम्रो गर्न सकेन भने त्यसको असर तपाईको इन्भेस्टमेन्टमा पनि पर्न सक्छ। अब यसलाई एउटा सिम्पल एक्जाम्पलबाट बुझौं। मानिलिऊ तपाईले एउटा रेस्टुरेन्ट बिजनेसको 1% ओनरशिप किन्नुभयो। अहिले त्यो रेस्टुरेन्ट सामान्य अवस्थामा छ, तर केही वर्षपछि त्यो रेस्टुरेन्ट धेरै पपुलर भयो, कस्टमर बढ्यो, प्रफिट बढ्यो, नयाँ ब्रान्च खुले, बिजनेसको भ्यालु पहिला भन्दा धेरै भयो। अब सोच्नुहोस्, यदि तपाईले त्यो बिजनेसको 1% हिस्सा पहिले नै किन्नु भएको थियो भने त्यो ग्रोथको के हिस्सा तपाईको ओनरशिपमा पनि रिफ्लेक्ट हुन्छ। र स्टक मार्केटको कन्सेप्ट पनि यही हो। तपाईले कुनै कम्पनीको शेयर किन्दा तपाई त्यो कम्पनीको फ्युचर सक्सेसमा आफ्नो पैसा लगाइरहनु भएको हुन्छ। यदि कम्पनीले राम्रो गर्यो भने त्यसको बेनिफिट शेयर होल्डरले पनि पाउँछन्। तर सबैभन्दा ठूलो बेनिफिट भनेको के हो भने तपाई आफैले बिजनेस चलाउन नपरे पनि राम्रो बिजनेस ग्रोथमा सहभागी हुन सक्नुहुन्छ हो, र यो नै स्टक मार्केटको पावरफुल आइडिया हो। तर अब यसपछि झन् इम्पोर्टेन्ट कुरा आउँछ, कम्पनीको शेयर त किन्ने, तर कहाँ गएर किन्ने, कसरी किन्ने, अनि मार्केटमा शेयरको प्राइस चाहिँ कसले डिसाइड गर्छ? यही बुझ्न हामीले स्टक मार्केट भित्रका मुख्य प्लेयर्सहरू बुझ्नुपर्छ। स्टक मार्केटमा बेसिकली 3वटा पार्टहरू हुन्छन्, पहिलो कम्पनी, दोस्रो इन्भेस्टर र तेस्रो स्टक एक्सचेन्ज। सबैभन्दा पहिला कम्पनीको कुरा गरौँ। कम्पनीको काम भनेको बिजनेस चलाउनु हो। उसले प्रोडक्ट बनाउँछ, सर्भिसेस दिन्छ, कस्टमरबाट पैसा कमाउँछ, प्रफिट जेनेरेट गर्छ र आफ्नो बिजनेस ग्रो गर्ने प्रयास गर्छ। तर कहिलेकाहीँ कम्पनीलाई आफ्नो ग्रोथ गर्न धेरै ठूलो पैसा चाहिएको हुन्छ, त्यसैले कम्पनीले शेयर इस्यु गर्छ र इन्भेस्टरहरूबाट पैसा उठाउँछ। तर कम्पनीले शेयर बेचिसकेपछि उसको काम सकिँदैन। अब दोस्रो पक्ष आउँछ इन्भेस्टर्स। इन्भेस्टर भनेका ती मान्छेहरू हुन् जसले आफ्नो पैसा कम्पनीहरूमा लगानी गर्छन्। उनीहरूको एउटा गोल हुन्छ, एउटा राम्रो बिजनेसमा लगानी गर्ने र त्यो बिजनेसले भविष्यमा राम्रो ग्रोथ गर्यो भने त्यसबाट बेनिफिट लिने। अब आउँछ तेस्रो पक्ष, स्टक एक्सचेन्ज। स्टक एक्सचेन्ज भनेको एउटा अर्गनाइज प्लेटफर्म हो जहाँ शेयर्सको बाइङ र सेलिङ हुन्छ। यसलाई तपाईले एउटा ठूलो डिजिटल मार्केट प्लेस जसरी सोच्न सक्नुहुन्छ। जसरी एउटा सामान्य मार्केटमा बायर्स र सेलर्स हुन्छन्, त्यसै गरी स्टक मार्केटमा पनि बायर्स र सेलर्स हुन्छन्। तर फरक यति मात्र हो कि यहाँ सामानको सट्टा कम्पनीको ओनरशिप किनबेच हुन्छ। नेपालमा यसको उदाहरण हो नेप्से, नेपाल स्टक एक्सचेन्ज। यस्ता स्टक एक्सचेन्जहरूले इन्स्योर गर्छन् कि बाइङ र सेलिङ एउटा प्रपर सिस्टम अनुसार होस्। अब बुझौ शेयरको प्राइस कसरी डिसाइड हुन्छ। धेरै बिगिनर्सहरूलाई लाग्न सक्छ कम्पनीले चाहियो भने शेयरको प्राइस घटाउन वा बढाउन सक्छ, तर त्यस्तो हुँदैन। स्टक प्राइस मुख्य रूपमा डिमान्ड र सप्लाईले डिसाइड गर्छ। मान एउटा कम्पनीको शेयर अहिले 400 रुपियाँमा ट्रेडिङ भइरहेको छ, तर अचानक धेरै मानिसहरूले सोच्न थाले कि त्यो कम्पनीको फ्युचर एकदमै राम्रो छ, यसको प्रफिट बढ्न सक्छ, तर बेच्ने मानिसहरू कम छन्। यसले गर्दा बजारमा डिमान्ड बढ्छ। जब कुनै चीजको डिमान्ड सप्लाई भन्दा धेरै बढ्छ, त्यसको प्राइस सामान्यतया बढ्छ। र ठीक उल्टो अवस्था पनि हुन सक्छ। यदि मानिसहरूलाई लाग्यो यो कम्पनीको फ्युचर राम्रो छैन
छैन, प्रफिट घट्न सक्छ भने धेरै मानिसहरूले शेयर बेच्न थाल्छन्। यसले गर्दा सेलर्स धेरै हुन्छन् र बायर्स कम हुन्छन्, जसका कारण सप्लाई बढ्छ र प्राइस तल जान थाल्छ। यही सप्लाई र डिमान्डको खेलले हरेक दिन मार्केटमा प्राइस तलमाथि हुने गर्छ, किनकि हरेक दिन लाखौं मानिसहरूले नयाँ इन्फर्मेसनको आधारमा आफ्नो एक्सपेक्टेसन चेन्ज गरिरहेका हुन्छन्। कुनै कम्पनीले राम्रो प्रफिट गर्यो भने इन्भेस्टरको कन्फिडेन्स बढ्न सक्छ र कुनै नेगेटिभ न्यूज आयो भने इन्भेस्टरहरू डराउन सक्छन्। कहिलेकाहीँ कम्पनीमा केही ठूलो परिवर्तन नभए तापनि मार्केट सेन्टिमेन्टले प्राइस मुभ गर्न सक्छ, किनकि स्टक मार्केट केवल आजको रियालिटीमा होइन, फ्युचर एक्सपेक्टेसनमा पनि चल्छ। तर यहाँ एउटा इन्ट्रेस्टिङ कुरा छ, कहिलेकाहीँ एउटा राम्रो कम्पनीको शेयर प्राइस पनि घट्न सक्छ र कहिलेकाहीँ एउटा कमजोर कम्पनीको शेयर प्राइस पनि केही समयका लागि बढ्न सक्छ, किनकि सर्ट टर्ममा मार्केटमा धेरै कुराहरूले असर गर्छन्। इन्भेस्टर इमोसन, न्यूज, फियर, एक्साइटमेन्ट, इकोनोमिक कन्डिसन, यी सबैले मार्केटमा प्राइस मुभमेन्ट क्रिएट गर्ने गर्छ। त्यसैले स्टक मार्केट बुझ्ने मानिसहरूले केवल आजको प्राइस हेर्दैनन्, उनीहरूले पछाडिको स्टोरी बुझ्ने प्रयास गर्छन्। अब सबैभन्दा कमन क्वेशन, मैले शेयर त किने तर पैसा चाहिँ कसरी कमाउने त? यसको मुख्य रूपमा दुईवटा बाटोहरू छन्। पहिलो क्यापिटल एप्रिसिएसन र दोस्रो भनेको डिभिडेन्ड। पहिले क्यापिटल एप्रिसिएसन भनेको बुझौं। यो भनेको सिम्पल भाषामा तपाईले किन्नु भएको स्टकको भ्यालु बढ्नु हो। मानिलिउँ तपाईले एउटा कम्पनीको शेयर 100 रुपैयाँमा किन्नु भयो। तपाईले त्यो कम्पनीको फ्युचर राम्रो देखेर केही समय होल्ड गरेर राख्नु भयो। केही वर्षपछि त्यो कम्पनी राम्रोसँग ग्रो भयो, प्रफिट बढ्यो, कस्टमर बढे र धेरै मानिसहरूले त्यो कम्पनीको शेयर किन्न चाहन थाले। डिमान्ड बढेसँगै त्यो शेयरको प्राइस बढेर 200 रुपैयाँ पुग्यो। यदि तपाईले त्यो बढेको समयमा त्यो शेयर बेच्नु भयो भने तपाईले 100 रुपैयाँ कमाउनु भयो। यसलाई नै क्यापिटल गेन भनिन्छ, अर्थात् कम प्राइसमा किन्ने र भविष्यमा बढेको प्राइसमा बेच्ने। यो स्टक मार्केटबाट पैसा कमाउने सबैभन्दा कमन तरिका हो। अब दोस्रो तरिका बुझौं, डिभिडेन्ड। डिभिडेन्ड भनेको कम्पनीले आफ्नो प्रफिटको केही हिस्सा शेयर होल्डरहरूलाई बाँड्नु हो। मानिलिउँ एउटा कम्पनीले राम्रो प्रफिट कमायो। अब कम्पनीसँग दुईवटा अप्सनहरू हुन्छन्। पहिलो, त्यो प्रफिट फेरि बिजनेसमा लगानी गर्ने, जस्तै नयाँ फ्याक्ट्री बनाउने, नयाँ टेक्नोलोजीमा इन्भेस्ट गर्ने, नयाँ मार्केटमा जाने। यसलाई हामी रिइन्भेस्टिङ प्रफिट भन्छौँ। र अर्को अप्सन भनेको प्रफिटको केही हिस्सा शेयर होल्डरलाई बाँड्ने हो र यही नै डिभिडेन्ड हो। तर यहाँ एउटा कुरा याद राख्नुपर्छ, हरेक कम्पनीले डिभिडेन्ड दिँदैनन् र डिभिडेन्ड नदिने कम्पनीहरू सबै खराब हुन्छन् भन्ने पनि होइन। धेरै फास्ट ग्रोइङ कम्पनीहरूले आफ्नो प्रफिट शेयर होल्डरलाई बाँड्नुको सट्टा भविष्यमा अझ ठूलो ग्रोथ गर्नका लागि बिजनेसमा नै लगानी गर्छन्। उदाहरणका लागि धेरै टेक्नोलोजी कम्पनीहरूले आफ्नो सुरुवाती समयमा आफ्नो प्रफिट शेयर होल्डर्समा बाँड्दैनन्। उनीहरूले त्यो पैसा रिसर्च, डेभलपमेन्ट र एक्सपान्सनमा लगानी गर्छन् र बिजनेसलाई अझ अगाडि बढाउँछन्। अब बुझौं किन स्टकको प्राइस अप एन्ड डाउन भइरहन्छ त? आखिर प्राइस डिसाइड कसले गर्छ? के कम्पनीले आफै आफ्नो शेयर प्राइस बढाउँछ त? के प्रफिट कमाउने एउटा छुट्टै सिक्रेट फर्मुला छ त? वास्तवमा यसको एन्सर धेरै सिम्पल छ। स्टक प्राइस मुख्य रूपमा मानिसहरूको एक्सपेक्टेसनले मुभ गर्छ, अर्थात् मार्केटले कम्पनी केवल अहिले कस्तो छ भनेर हेर्दैन, मार्केटले यो कम्पनी भविष्यमा कस्तो हुन सक्छ भनेर पनि हेर्छ। एक्जाम्पलबाट बुझौं, मानिलिउँ एउटा कम्पनी छ जसले इलेक्ट्रिक कार बनाउँछ। आज त्यो कम्पनी धेरै ठूलो छैन, तर इन्भेस्टरलाई लाग्यो कि भविष्यमा इलेक्ट्रिक कारको डिमान्ड धेरै बढ्न सक्छ। यो कम्पनीले राम्रो टेक्नोलोजी बनाउन सक्छ र यसको सेल्स र प्रफिट भविष्यमा धेरै बढ्न सक्छ। त्यसो भयो भने मार्केटमा हल्ला फैलिन थाल्छ र धेरै मानिसहरूले यो कम्पनीको शेयर किन्न चाहन्छन्, किनकि इन्भेस्टर्सहरूले फ्युचर ग्रोथमा विश्वास गर्छन्। अब त्यति बेला मार्केटमा त्यो कम्पनीको शेयरको डिमान्ड बढ्छ र डिमान्ड बढेपछि शेयर प्राइस पनि बढ्न सक्छ। तर केही समयपछि त्यो कम्पनीको बारेमा केही नेगेटिभ न्यूजहरू मिडियामा आयो भने कम्पनीको फ्युचर कमजोर देखिन थाल्छ र इन्भेस्टरहरूले पनि शेयर बेच्न थाल्छन्। कहिलेकाहीँ कम्पनीको पर्फर्मेन्स, इकोनोमिक कन्डिसन, इन्ट्रेस्ट रेटले पनि शेयरको प्राइसलाई असर पार्न सक्छ। अब हामी सबैभन्दा लास्ट र इम्पोर्टेन्ट पार्टको कुरा गरौँ, त्यो हो अधिकांश नयाँ इन्भेस्टरहरूले गर्ने कमन मिस्टेक, र्यान्डम स्टक टिप्स फलो गर्नु। धेरै बिगिनर्सहरूले सुरुमा यही गर्छन्। कसैले सोशल मिडियामा आएर भन्दियो अब यो स्टक बढ्छ है, मौका यही हो, किनिहाल्नु पर्छ, अनि उनीहरूले हतारमा शेयर किन्न थाल्छन्। तर कम्पनी कस्तो छ, यसको फाइनान्शियल स्थिति कस्तो छ, प्राइस टु अर्निङ रेसियो कस्तो छ, बुक भ्यालु कति छ, डिभिडेन्ड दिन्छ कि दिँदैन, यस्ता कुराहरू नबुझी अरूले भनेको भरमा लगानी गर्छन्। तर स्टक मार्केटमा कुनै सर्टकट मेथड छैन। यो एउटा सिस्टम हो जसले अर्डिनरी मानिसलाई पनि सक्सेसफुल बिजनेसेसहरूको ओनरशिप लिने मौका दिन्छ। तपाईँ हामी आफैले एउटा ठूलो कम्पनी सुरु नगरे पनि संसारका राम्रा ठूला बिजनेसेसहरूको ग्रोथमा सहभागी हुन सक्छौं।
र यही नै स्टक मार्केटको सबैभन्दा पावरफुल आइडिया हो। त्यसैले स्टक मार्केटमा लगानी गर्नु अगाडि कुनै पनि कम्पनीको फन्डामेन्टल एनालाइसिस, टेक्निकल एनालाइसिस गर्नु अति आवश्यक हुन्छ। त्यसैले त बेन्जामिन फ्र्याङ्कलिनले भनेका थिए, एन इन्भेस्टमेन्ट इन नलेज पेज द बेस्ट इन्ट्रेस्ट।